अङ्कुरको थाङ्गाटो बजार त्यो गुवाको त माथि पनि हम्बाल मुनिबाट लिएर आएको बहुत मिहिनेत गरेर बनाएको नि यता पनि बाउने भन्नुभयो कि भन्नु अरे अब बनाउने नि अब गाडी त भरिए अब यो बनाउँदैन पछि हामीले के गर्छ भने अब गाडी चाहिँ विशेष गरी चाहिँ यो अत्यन्तै यो धाइरिङ भनेको चाहिँ पहिला भम्मे ऋषिले चाहिँ तपस्या गरेको धर्म नगरी भनेर चिनिन्छ यहाँ चाहिँ हाम्रो यो गौशालाभन्दा करिब 3-2 किलोमिटर माथि चाहिँ धाइरिङ भूमेथान भन्ने प्रसिद्ध एउटा चाहिँ तीर्थस्थल छ अनि यो ठाउँ चाहिँ तपाईँको माथि हम्पाल कालन्जर पर्वतदेखि गण्डकीसम्म जोडिएको एउटै भूगोलमा चाहिँ मिलेको एउटा चाहिँ साबिकको चाहिँ गाविस अहिलेको एउटै वार्ड छ यो वार्डभित्र चाहिँ विभिन्न शिवालय देवालयहरू चाहिँ पर्याप्त छन् र यो भित्र चाहिँ हामीले चाहिँ यो संरचना निर्माण गरिसकेपछि यो गौ लोकल वैदिक जातको गाईको अनुसन्धान केन्द्र र चाहिँ यहाँ चाहिँ विभिन्न किसिमका पाठशालाहरू सुरु गरेर चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ हामीले यहाँ भित्राउने कार्यक्रम चाहिँ लागू गर्छ जमिन सहित माथि तपाईँको यो माथिको यस्तो धुरीभन्दा फेरि तलसम्म चाहिँ हाम्रो गौशालाको आफ्नो नाममा चाहिँ जग्गा छ र हामीले चाहिँ यो गोठ चाहिँ यो ग्राउन्डमा चाहिँ हामीले अरू गोठहरू थप्दैछौँ यो गोठभन्दा माथि चाहिँ यो गोठभन्दा माथिबाट चाहिँ हाम्रो अब स्ट्रक्चर बनाउने भन्दा चाहिँ हामीले डिपिआर तयार गरेका छौँ हाम्रो डिपिआर चाहिँ 11 करोड खर्च आउने गरी तयार भएको छ र यहाँभन्दा माथि चाहिँ विशेष गरी यो गौशालामा चाहिँ एउटा ठुलो हुमन कुण्ड बन्दैछ त्यो हुमन कुण्डमा चाहिँ तपाईँको वर्षैभरि 365 दिनै हामीले चाहिँ हुमनको विधिहरू चाहिँ यहाँ चलाउने योजनामा छौँ र यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ तीर्थयात्रुहरूको लागि चाहिँ आवासको निर्माण विभिन्न किसिमका कुटीहरू मठ मन्दिरको निर्माणका कार्यक्रमहरू चाहिँ हामीले त्यो डिपिआरमा समावेश गरेका छौँ र हामीले चाहिँ प्रदेश सरकार सङ्घीय सरकारसँग चाहिँ यो डिपिआरको चाहिँ प्रपोजलहरू सबै पठाइसकेका छौँ र स्थानीय सरकारदेखि माथिसम्म चाहिँ हामीले सहयोग मागेर अनि तमाम चाहिँ तपाईँको धर्म अनुरागी व्यक्तिहरूलाई चाहिँ व्यक्तिगत रूपमा पनि उहाँहरूसँग चाहिँ सहयोग मागेर चाहिँ हामीले यो बनाउने चरणमा छौँ हामीले केही संरचनाहरू चाहिँ बनाउन सुरु गरेका छौँ अब यो बर्खाले गर्दा यो पानीले गर्दा अलिकति हाम्रो बाटो डिस्टर्ब भएको हुनाले चाहिँ हाम्रो काम रोकिएको छ अब लगत्तै अब तिहार लगत्तै चाहिँ हामीले यो डिपिआर अनुसार चाहिँ हामीले काम सुरु गर्छौँ हामीसँग चाहिँ स्थानीय निकायले बोलेका पैसा पनि आइसकेको छैन नगरपालिकाले बोलेको पैसा पनि आइसकेको छैन उहाँहरूलाई चाहिँ पहिलो चरणमा चाहिँ गाउँपालिका र कुसमा नगरपालिकाले चाहिँ सहयोग गर्ने भनेको जुन रकम छ त्यो रकमबाट चाहिँ हामीले चाहिँ अब स्ट्रक्चर निर्माण सुरु गर्ने भनेका छौँ र यो वर्षदेखि चाहिँ हाम्रो धमाधम स्ट्रक्चर निर्माण हुँदैछ हामी चाहिँ यो श्री गण्डकी गोपाल गौशाला दलदर साथ धाइरिङमा छौँ र यिनी चाहिँ हामी 2072 सालमा हाम्रो मुक्तिनाथ बाबु स्वामीजी कमलनारायण आचार्यको सङ्कल्पमा हामी चाहिँ यो गौसेवा चाहिँ गौसेवाको लागि चाहिँ यो गोठ निर्माण सुरु गरेका छौँ र अहिले चाहिँ हाम्रो हालमा चाहिँ 32 गाई यहाँ हुनुहुन्छ र हामीले गाई सेवा सुरु गरिरहेका छौँ र यो गाई सेवाको लागि चाहिँ हामीले नितान्त तमाम हिन्दू धर्म अनुरागी व्यक्तिहरूसँग सहयोग मागेर दाना पानी अनि घाँस पराल चाहिँ सहयोग मागेर चाहिँ हामीले सेवा गरेका छौँ र सहयोगमै हामीले चाहिँ यो गौ सेवा सुरु गरेका छौँ आज चाहिँ गौ पूजा औँसी पनि आज हामी चाहिँ भर्खरै यो गौ सबै गौहरू चाहिँ पुजेर सकिएको छ र यो गौ सेवा चाहिँ यहाँ हाम्रो करिब 3100 रोपनी चाहिँ जग्गा छ यो हाम्रो गौशालाको आफ्नै जग्गा हो र यो जग्गामा चाहिँ हामीले गौशालाको चाहिँ हाम्रो कम्तीमा 1 करोडभन्दा माथि चाहिँ हाम्रो अक्षय कोष छ त्यो कोषबाट त्यसको कोषको ब्याज पनि परिचालन हामीले यहाँ गरेका छौँ भने हाम्रो चाहिँ यो गौसेवाको लागि चाहिँ नियमित 3 कर्मचारी हुनुहुन्छ गौसेवा गर्नको लागि र यो गौसेवामा चाहिँ हाम्रो यस विशेष गरी चाहिँ यो साविकको धाइरिङ गाविस हाल जलदला गाउँ परिवारमा साथ त्यसमाथि चाहिँ हाम्रो नागलीबाङको फर्से अनि यता जलदला 4 नम्बर वार्डको चाहिँ लुम्बी खोला साइडको चाहिँ बढी चाहिँ यहाँ घाँस पराल पठाउनुहुन्छ भने पोहोर चाहिँ हाम्रो खुर्कुटबाट पनि 7 ट्र्याक्टर घाँस आएको थियो र अहिले पनि हामी चाहिँ यो बेलामा घाँस पराल उठाउनको लागि चाहिँ विभिन्न गाउँहरूमा चाहिँ हामी जाँदैछौँ
विभिन्न ठाउँबाट चाहिँ गौसेवाको लागि चाहिँ साथीहरूले खबर गर्नुभएको छ। यहाँ दैनिक रूपमा चाहिँ घाँस दाना पानी अन्त गाईको लागि चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ र यो गाईको अत्यन्तै धेरै महत्त्व छ। शास्त्रमा पनि भनिएको छ, विभिन्न वैज्ञानिकहरूले विभिन्न रिसर्च गर्दाखेरि पनि गाईको विषयमा चाहिँ यो लोकल जुन यो जुरोवाला गाईहरू छन् यी गाईहरूको चाहिँ अत्यन्तै ठुलो महत्त्व छ। गाईको चाहिँ गोबरको, गाईको गहुँतको, गाईको दुधको, दहीको अत्यन्तै ठुलो महत्त्व छ। हाम्रो उद्देश्य भनेको यो गौशाला बनाएर लोकल वैदिक जातका गाईको विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्ने र चाहिँ समग्र आम नेपालीको घर घरमा चाहिँ यो गाई चाहिँ पालनको व्यवस्था मिलाउने, त्यसको लागि चाहिँ सरकारले चाहिँ सपोर्ट गर्ने, अनुदान गर्ने र यो गाईको गहुँत र गाईको गहुँत चाहिँ हामीले हाम्रो घरमा गाई पालेर चाहिँ सेवा गऱ्यौँ। कम्तीमा पनि गाईलाई यसरी माथिबाट हात दिनको एकैचोटि लगाउँदा पनि प्रेसर मेन्टेन हुन्छ, अन्य धेरै रोगहरू घट्दै जान्छन् भन्ने चलन छ। गाईको प्रत्येक रौँ रौँमा चाहिँ भगवान्को बास गर्छन् भन्ने चलन छ, शास्त्रमा लेखिएको छ। र गाई पाल्ने मान्छेहरू चाहिँ गाईबाट चाहिँ धेरै रोगहरू चाहिँ निको भएका तमाम उदाहरणहरू छन् र त्यसले गर्दाखेरि चाहिँ सबैको घर घरमा चाहिँ लोकल गाई हुन्। कम्तीमा पनि घरमा छैन भने पनि टोल टोलमा होस् र त्यहाँ चाहिँ मान्छेहरूले लोकल गाईबाट चाहिँ जुन गहुँ दुध दही प्राप्त हुन्छ, गोबर प्राप्त हुन्छ, त्यो चाहिँ त्यहाँका मान्छेहरूले चाहिँ प्रयोग गरून्, गोबरलाई चाहिँ त्यहाँ आफ्नो खेतीबारीमा प्रयोग गरून्, खेती चाहिँ सबै अर्ग्यानिक होस् भन्ने हिसाबले चाहिँ कृषिसँगै धर्म पनि बचाउने र गाईको महत्त्वको विषयमा चाहिँ समग्र नेपाली जनहरूमा चाहिँ पुर्याउनको लागि, सम्पूर्ण विश्व जगतमा चाहिँ पुर्याउनको लागि चाहिँ हामीले यो गौसेवा सुरु गर्यौँ। पहिला सुरुमा ल्याएको हजुर, सुरुमा पाउँछ ल्याएको थिएन होइन, पछि पछि ल्याएको ल्याएको ल्याएन जाता मारो जस्तो मिलेर त्यहाँ पोइ छ।